नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक्निकल भोइस च्यानलमा। तपाईले थम्बनेलमा देखिसक्नु भएको छ नेपालीमा लेखेर अंग्रेजीमा च्याट कसरी गर्ने, यसको बारेमा आज हामी सिक्न गइरहेका छौं। यदि तपाईको मोबाइलमा मेसेज अंग्रेजीमा आएको छ भने तपाईले नेपालीमा पढ्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र हाम्रो यस च्यानललाई अझसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि सर्वप्रथम तपाईले प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ। प्ले स्टोर ओपन गर्दा बित्तिकै तपाईको यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ सर्च बारमा जानु होला। यहाँ गइसकेपछि तपाईले चाहिँ जी बोर्ड हान्नुपर्ने हुन्छ। जी बोर्ड हाने पछाडी यो पहिले नम्बरमा देखाएको छ जी बोर्ड सर्च गर्नु होला। जी बोर्ड सर्च गरिसकेपछि यो यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र यसलाई इन्स्टल गर्नु होला। इन्स्टल हुने जेलसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। हालैमा रहेको नोटिफिकेसन बेललाई अन गर्नु होला र हाम्रो यस भिडियोलाई अझसम्म लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला। इन्स्टल भइसकेपछि यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र त्यसलाई चाहिँ हामीले चाहिँ इनेबल इन सेटिङ भनेर भन्नु होला र त्यसपछि चाहिँ सेटिङमा जानेछ र सेटिङमा गइसके पछाडी चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ यहाँ जी बोर्ड भनेर देखेको छ। यहाँ देख्न सक्नुहुन्छ जी बोर्ड, यसलाई चाहिँ इनेबल गर्नु होला। यति गरिसकेपछि यहाँ पर्मिसन माग्ने छ, यसलाई चाहिँ ओके गर्नु होला। त्यसपछि चाहिँ सिलेक्ट इनपुट मेथड भन्ने अप्सनमा टच गर्नु होला र यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ जी बोर्ड भन्ने अप्सन रहेको छ। जी बोर्डलाई टच गर्नु होला। यति गरिसकेपछि तपाईको सम्पूर्ण काम बन्नेछ र यहाँ ल्याङ्ग्वेजमा जानु होला। ल्याङ्ग्वेजमा गइसकेपछि तपाईले चाहिँ ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। एड ल्याङ्ग्वेज भन्नेमा टच गर्नु होला। एड ल्याङ्ग्वेजमा टच गरिसकेपछि तपाईको चाहिँ सजेस्ट ल्याङ्ग्वेज भनेर भनेको छ हिन्दी, इंग्लिश, नेपाली भनेर यसरी आएको छ। यति भइसकेपछि तपाईको सम्पूर्ण ल्याङ्ग्वेज एड भइसकेको छ। यदि तपाईलाई कुनै ल्याङ्ग्वेजहरु थप्नु छ भने यहाँबाट अरु ल्याङ्ग्वेज पनि थप्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाई ब्याक आउनु होला र तपाईले चाहिँ कोसँग च्याट गर्न खोजिरहनु भएको छ त्यो च्याटमा जानु होला। अब मैले चाहिँ यहाँ अब एउटा मेसेज गर्न गइरहेको छु। अब मेसेज गर्ने छु र म नेपालीमा टाइप गर्ने छु र त्यसपछि यसलाई अंग्रेजीमा बनाउने छु। अब मैले यहाँ केही शब्द टाइप गर्छु अनि अब के गर्नुपर्छ भने यसलाई चाहिँ अगाडि ल्याउनु होला यो एरोलाई। त्यसपछि चाहिँ यसलाई पुरै सिलेक्ट गर्नु होला। यसरी टच गरेर हल्का यता सार्नु होला। त्यसपछि चाहिँ यहाँ यतापट्टि देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र यो एरोमा टच गर्नु होला। यो एरोमा टच गरिसकेपछि यो तीनटा धर्को देखिन्छ, तीनटा धर्कोमा टच गर्नु होला। यहाँ चाहिँ तपाईको देख्न सक्नुहुन्छ थुप्रै प्रकारको इन्टरफेसहरु खुल्नेछ। अनुमोदन गर्नु होला भनेर लेखेको हुन्छ। यहाँ इंग्लिशमा लेखेको चाहिँ ट्रान्सलेसन भनेर लेखेको हुन्छ, त्यसलाई चाहिँ टच गर्नु होला। त्यसपछि चाहिँ नेपाली टु अंग्रेजी भएको छ। आर्मै छौ भाइ भन्ने कुरालाई चाहिँ स्टे सेफ फर्दर भनेर लेखेको छ र तपाईले चाहिँ अब जेसुकै लेखे पनि तपाईको यहाँ चेन्ज हुन्छ। जस्तो कि तपाईले चाहिँ अब जस्तो नमस्ते लेखौं है, नमस्कार भनेर लेख्यो भने हेलो हुन्छ। अब तपाईले चाहिँ अब जे कुरा लेख्नुहुन्छ नि जस्तो म यहाँ के लेख्छु, आज म घर जान्न यसै लेखेँ। यहाँ देख्न सक्नुहुन्छ माथि देख्न सक्नुहुन्छ इंग्लिशमा ट्रान्सलेट भइसकेको छ। आई विल नट गो होम टुडे भनेर लेखेको छ। यसरी नै तपाईले बनाउन सक्नुहुन्छ। जस्तो अब तपाईलाई इंग्लिश धेरै आउँछ तर नेपाली टाइपिङ गर्न आउँदैन भने तपाईले चाहिँ त्यसको लागि चाहिँ अब यहाँ तलपट्टि देख्न सक्नुहुन्छ यो थ्री डट सर्वप्रथम यस्तो हुन्छ र यो एरोमा टच गर्नु होला र यहाँ देख्न सक्नुहुन्छ थ्री डट यहाँ जानु होला। यहाँ चाहिँ ट्रान्सलेसन भनेर लेखेको हुन्छ, यहाँ अनुमोदन गर्नुहोस् भन्ने लेखेको छ, यसलाई टच गर्नु होला र अब यहाँ नेपाली भन्नेमा चुज गर्नु होला र यहाँ अंग्रेजी बनाउनु होला। यो अंग्रेजी भन्ने ठाउँमा नेपाली भइसकेको छ। जस्तो अब तपाईले हाउ आर यु मैले लेखेँ, देख्न सक्नुहुन्छ यहाँ हाउ आर यु लेख्दा बित्तिकै चाहिँ माथि नेपालीमा कन्भर्ट भइसकेको छ। तिमीलाई कस्तो छ यसरी कन्भर्ट भएको छ। यहाँ चाहिँ म अब गुड मर्निङ भनेर लेखिदिन्छु। गुड मर्निङ लेखेको माथि देख्न सक्नुहुन्छ
शुभ प्रभात लेखेको छ। यसरी नै तपाईँले बनाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले सुरुमा चाहिँ किबोर्डमा तपाईँले टाइप गर्ने ठाउँमा जानुहोस् र त्यस पछाडि चाहिँ यो तीनटा डटलाई टच गर्नुहोस् र यहाँ देख्न सक्नुहुन्छ ट्रान्सलेसन लेखेको छ, यसलाई टच गर्नुहोस् र तपाईँले चाहिँ नेपाली बनाउनु छ भने नेपाली बनाउनुहोस् या अरूको जुनसुकै ल्याङ्ग्वेज पनि बनाउन सक्नुहुन्छ। जब तपाईँले लेख्न जानेको ल्याङ्ग्वेज चुज गर्नुहोस् पहिला र सेकेन्डमा चाहिँ कुन ल्याङ्ग्वेज तपाईँलाई चाहिएको छ, कुन ल्याङ्ग्वेजमा कन्भर्ट गर्नु छ त्यो ल्याङ्ग्वेज चुज गर्नुहोस्। यो दुईवटा चुज गर्नुहोस्। जस्तो यहाँ मैले इङ्ग्लिस लेखेको ठाउँमा नेपाली लेखेको ठाउँमा चाहिँ जस्तो कुनै मैले नेपाली ल्याङ्ग्वेज लेखेँ भने कुनै नेपाली शब्दहरू मैले लेखेँ भने यहाँ चाहिँ मैले कुनै नेपाली शब्द लेखेँ भने माथि इङ्ग्लिसमा चेन्ज हुन्छ, या मैले जापानिज सिलेक्ट गरेँ भने जापानिजमा चेन्ज हुन्छ र नेपाली यहाँ सिलेक्ट गरेँ भने नेपाली हुन्छ, इङ्ग्लिसमा सिलेक्ट गरेँ भने इङ्ग्लिस हुनेछ। र कुनै पनि म्यासेज यसरी आयो र नेपालीमा छ भने यसलाई चाहिँ सिलेक्ट गर्नु होला। अब तपाईँलाई कुनै म्यासेज आयो भने तपाईँले कसो गर्ने भन्ने कुरा हुन्छ। र म्यासेज आयो भने चाहिँ तपाईँले चाहिँ यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ है। जुनसुकै म्यासेज आउँछ त्यसलाई चाहिँ सिलेक्ट गर्नु होला। यो तीनटा धर्को रहेकोमा यसमा टच गर्नु होला र ट्रान्सलेसन भनेर लेखेको छ यसमा टच गर्नु होला र देख्न सक्नुहुन्छ नेपालीलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट भएको छ है। यसरी चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। यो नेपालीमा लेखेको थियो र अङ्ग्रेजीमा कन्भर्ट भयो र अङ्ग्रेजीमा राखिकन जापानिज राख्यो भने जापानिजमा कन्भर्ट भयो र तपाईँले अरू जुनसुकै ल्याङ्ग्वेज राख्नुभयो भने त्यही ल्याङ्ग्वेजमा कन्भर्ट हुन्छ। जस्तो ल अब यो अङ्ग्रेजी रहेको छ, यसलाई चाहिँ नेपाली बनाउन गइरहेको छौँ। पहिला सुरुमा चाहिँ यहाँ टच गर्नु होला र यसलाई सबैलाई सिलेक्ट गर्नु होला है। यसलाई चाहिँ यसरी सिलेक्ट गर्नु होला र तपाईँको जुनसुकै म्यासेज आउँछ त्यसलाई कपी गर्नु होला र यो तीनटा डट रहेको छ यो डटमा टच गर्नु होला, अनुमोदन गर्ने भन्नेमा टच गर्नु होला। देख्न सक्नुहुन्छ नेपाली छ र यो अङ्ग्रेजीमा बनेको छ है। नेपाली छ अङ्ग्रेजीमा बनेको छ र अङ्ग्रेजी छ अब यो यहाँ चाहिँ नेपालीमा बनाउनु परेको छ है। त्यसको लागि चाहिँ यहाँ कपी गर्नु होला र यहाँ चाहिँ लगेर पेस्ट गर्नु होला। देख्न सक्नुहुन्छ यसरी तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँले यसरी बनाएर चाहिँ मजाले पढ्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले सजिलोसँग टाइप म्यासेज आएको मेसेन्जरमा आएको म्यासेजहरू जुन कुरा पनि तपाईँले इङ्ग्लिसमा भएको कुरा चाहिँ सजिलै पढ्न सक्नुहुन्छ र नेपालीमा भएको कुरा यदि तपाईँले अरू ल्याङ्ग्वेजमा चेन्ज गरेर पढ्न पनि सक्नुहुन्छ। जुनसुकै ल्याङ्ग्वेज भए पनि तपाईँले पढ्न सक्नुहुनेछ। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।